सबैजनालाई जय मसीह। जीवनको वचनको यो अर्को एपिसोडमा तपाईहरुलाई स्वागत छ। गएको एपिसोडमा म तपाईहरुलाई बाइबल अध्ययनका कठिनाइहरूको विषयमा बताएँ। बाइबल अध्ययन सजिलो कुरा होइन। बाइबल अध्ययन गर्न तपाईं र मलाई मेहनत, परिश्रम र अनुशासनको जरुरी हुन्छ र हामीले हरेक दिन नियमित रूपमा बाइबल पढ्नको लागि आफैलाई समर्पण गर्नुपर्ने हुन्छ। हाम्रो आफ्ना व्यक्तिगत चुनौतीहरूसँग, हाम्रो आफ्नो व्यक्तिगत पापहरूसँग हामी सङ्घर्ष गर्नुपर्छ र हामी परमेश्वरको वचन अध्ययन गर्न आफूलाई समर्पण गर्नुपर्छ। यदि तपाईँ आफूलाई अनुशासित बनाउनुहुन्न, बाइबल अध्ययन गर्न मेहनत र परिश्रम गर्नुहुन्न भने बाइबल अध्ययन गर्न कठिन छ। र आजको यो एपिसोडमा म तपाईहरुलाई बाइबल अध्ययन गर्दाखेरि हामीले बाइबललाई सही तरिकाले बुझ्न किन आवश्यक छ भन्ने विषयमा सिकाउने छु। बाइबललाई हामीले किन सही अर्थमा बुझ्न आवश्यक छ। बाइबल परमेश्वरको वचन हो। बाइबल कुनै मानिसको विचार र तर्क होइन। यो त परमेश्वरले मानव जातिलाई दिनुभएको उहाँको प्रकाश हो। यो त परमेश्वरले मानव जातिलाई दिनुभएको उहाँको पत्र हो, उहाँले दिनुभएको सन्देश हो। यसकारण बाइबल पूर्ण रूपमा परमेश्वरको विचारले, उहाँको ज्ञानले भरिएको पुस्तक हो। हामीलाई पत्रुसले आफ्नो दोस्रो पत्रमा यसरी बताउँछन्। दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 पदमा पत्रुसले हामीलाई भन्छन्, सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र शास्त्रको कुनै अगमबाडी व्यक्तिगत व्याख्याको विषय होइन, किनभने मानिसको इच्छाबाट कुनै अगमबाडी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। पत्रुसले स्पष्ट बताउँछ कि कुनै पनि मानिसले आफ्नो व्यक्तिगत व्याख्यामा लेखिएको होइन बाइबल, तर परमेश्वरको आत्माको प्रेरणाद्वारा ती लेखकहरूले परमेश्वरको तर्फबाट लेखेका हुन् भनेर हामीलाई यहाँनिर पत्रुसले बताउँछ। हामीलाई दोस्रो तिमोथी 3को 16 पदले पनि स्पष्ट बताउँछ कि सम्पूर्ण धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको त्यो वचनको स्रोत उहाँ आफै हुनुहुन्छ। यसकारणले अब प्रश्न आउँछ, के हामीले परमेश्वरको वचनलाई आफ्नै तरिकाले बुझ्न सक्छौँ? बिल्कुलै सक्दैनौँ। तपाईँ र मैले परमेश्वरको वचनलाई तपाईको तरिकाले, मेरो तरिकाले, तपाईको विचारले, मेरो विचारले बुझ्न हामीले बिल्कुलै मिल्दैन, किनभने त्यो परमेश्वरले आफ्नो विचारमा दिनुभएको छ। उहाँको प्रकाश, उहाँको ज्ञान हो। उदाहरणको लागि मानिलिउँ, तपाईलाई कसैले चिठी पठाउनु भयो अथवा चाहिँ तपाईलाई कसैले चाहिँ मेसेन्जरमा मेसेज पठाउनु भयो वा तपाईको इमेल बक्समा मेल पठाउनु भयो। तपाईले त्यो मेललाई हेर्नुभयो, पढ्नुभयो र तपाईले त्यो पठाउने व्यक्तिले कुन आशयले भन्न खोजेको, कुन आशयले तपाईलाई पठाएको त्यो कुरालाई हेक्कै नराखिकन तपाईको आफ्नै तरिकाले बुझ्छु, आफ्नै तरिकाले चाहिँ अर्थ लगाउँछु भनेर हुन्छ र? त्यो त बिल्कुलै हुँदैन। त्यो त मूर्खता हुन्छ। तर तपाईले त्यो व्यक्तिले के भन्न खोजेको हो, त्यो व्यक्तिको आशय के हो, तपाईले त्यसलाई चाहिँ निहाल्नुहुन्छ, सोच्नुहुन्छ, बुझ्ने कोसिस गर्नुहुन्छ। र यदि तपाईले बुझ्नु भएन भने त्यो व्यक्तिसँग सोध्नुहुन्छ कि तपाईले भन्नु खोजेको आशय के हो। यसरी नै जब हामी बाइबललाई हेर्छौँ, बाइबल पनि परमेश्वरले हामीलाई दिनुभएको सन्देश हो। यसकारणले बाइबलका हरेक शब्दहरू परमेश्वरले चाहनु भएको अर्थमा हामीलाई दिएको छ। हामीले बुझ्न चाहेको अर्थमा उहाँले दिनुभएको होइन। धेरैजनाको बानी के हुन्छ, हामी बाइबल पढ्छौँ र हामीले आफूले जसरी बुझ्न मन लागेको छ बाइबललाई त्यसरी बुझिदिन्छौँ। त्यो बिल्कुलै गलत हो। त्यसरी हामीले गर्नु हुँदैन। तर हामीले बाइबलको सही अर्थलाई बुझ्न आवश्यक छ। बाइबलमा लेखिएका ती वचनहरूले वास्तवमै के भन्न खोजेको त्यसलाई बुझ्नु हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छ। र आजको एपिसोडमा म तपाईहरुलाई यसको कारणहरूको विषयमा बताउने छु। किन हामीले बाइबललाई सही अर्थमा बुझ्न आवश्यक छ। जबसम्म तपाईले यो कुरालाई बुझ्नुहुन्न तबसम्म तपाईले बाइबललाई सही अर्थमा अध्ययन गर्ने प्रयास तपाईले कहिल्यै पनि गर्नुहुने छैन। यसकारण आज म तपाईहरुलाई
बाइबल अध्ययन गर्दाखेरि हामीले बाइबलको सही अर्थ बुझ्नु किन आवश्यक छ, किन यो अपरिहार्य कुरा हो भन्ने विषयमा दुईवटा कारणहरू बताउनेछु। धेरै कारणहरू हुनसक्छ हामीले, तर मुख्य दुईवटा कारणहरूको विषयमा म तपाईँहरूको बिचमा चर्चा गर्नेछु। पहिलो कारण छ, सही बुझाइले नै साँचो विश्वास उत्पन्न गराउँछ। यदि हामीले सही अर्थ बुझ्यौँ भने त्यो सही अर्थ, ती सही बुझाइले नै मात्र साँचो विश्वास उत्पन्न गराउँछ। दोस्रो छ, सही बुझाइले साँचो व्यवहारिकतातर्फ डोर्याउँछ। तपाईँ र म साँचो व्यवहारिकतामा जिउने हो भने अथवा परमेश्वरको वचन अनुसार हाम्रो व्यवहारिकतामा हामीले ढाल्ने हो भने तपाईँ र मलाई त्यो वचनको साँचो सही बुझाइ हुन आवश्यक हुन्छ। यसकारण हामी दुईवटा कारणहरूको विषयमा आज चर्चा गर्नेछौँ। पहिलो, सही बुझाइले नै साँचो विश्वास उत्पन्न गराउँछ। दोस्रो, सही बुझाइले साँचो व्यवहारिकतातर्फ डोर्याउँछ। आउनुहोस् हामी यसलाई एक एक गरी हेर्नेछौँ। पहिलो कारणतर्फ हामी जाउँ। पहिलो कारणलाई हामी हेरौँ, सही बुझाइले नै साँचो विश्वास उत्पन्न गराउँछ। हामीलाई थाहा छ रोमी 10 अध्यायको 17 पदले यसरी हामीलाई बताउँछ कि विश्वास सुनाइबाट आउँछ र सुनाइ ख्रीष्टको वचनबाट आउँछ। तर के तपाईँको सुनाइ ठिक छ भन्ने प्रश्न चाहिँ तपाईँले जहिले पनि सोच्नुपर्छ। अथवा के तपाईँले परमेश्वरको वचनलाई सही अर्थमा सुन्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ? यदि तपाईँले सही अर्थमा पढ्नु भएको छ भने तपाईँको विश्वास त्यही वचनद्वारा आउँछ। यो पदले हामीलाई सिकाउन खोजेको यो हो कि तपाईँको विश्वास तपाईँले सुन्नुभएको कुरामा आधारित हुन्छ। यदि तपाईँले ख्रीष्टको वचनको सही अर्थलाई सुन्नुभएको छ भने तपाईको सही विश्वास साँचो विश्वास छ। यदि तपाईँले ख्रीष्टको वचनको गलत अर्थलाई, बङ्ग्याइएको अर्थलाई सुन्नुभएको छ भने तपाईँको विश्वास पनि बङ्गाइएको झुटो विश्वास हुन्छ। यस कारणले गर्दाखेरि हामीले यो एकदमै ध्यान दिएर, एकदमै गम्भीर भएर हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। तपाईँ र मैले बाइबललाई जसरी बुझ्छौँ हाम्रो विश्वास त्यसमा निर्भर हुन्छ। हामी प्रेरितको पुस्तकमा पढ्दै गयौँ भने प्रेरितको पुस्तक 8 अध्यायको 26 पददेखि तल हेर्दै गयो भने हामीले त्यहाँनिर इथियोपियाली नपुंसकको घटना पाउँछौँ, जो चाहिँ इथियोपियाको महारानीको कोषाध्यक्ष हुन्छ। उनी यरुसलेममा आराधना गर्न गएर अनि फर्किँदै गर्दाखेरि रथमा बसेर यशायाको पुस्तक अध्ययन गरिरहेको हुन्छ। तर त्यो व्यक्तिले अध्ययन त गरिरहेको छ, बुझेको हुँदैन। यस कारणले पवित्र आत्माले फिलिपलाई भन्नुहुन्छ कि गएर त्यो व्यक्तिलाई सहायता गर, किनभने त्यो व्यक्तिलाई तिम्रो खाँचो छ। त्यस कारणले गर्दाखेरि फिलिप जान्छन्। फिलिप गएर अनि त्यो इथियोपियाको नपुंसकलाई भेट गर्छन्। अनि फिलिपले सोध्छन्, तपाईँले पढ्दै गर्नुभएको कुरा के तपाईँ बुझ्नुहुन्छ? त्यसपछि नपुंसकले भन्छन्, मलाई कसैले नबताएसम्म, यसको अर्थ नबताएसम्म म कसरी बुझ्न सक्छु? त्यसपछि नपुंसकले फेरि प्रश्न गर्छ कि यो खण्डमा मैले पढ्दै गरेको, विशेष गरी त्यति बेला यशाया 53 अध्याय पढिरहेको हुन्छ अनि 53 अध्यायमा कसको बारेमा कुरा गरेको भनेर नपुंसकले फिलिपसँग सोध्छन्। अनि फिलिपले फेरि त्यो खण्डबाट र बाँकी अरू धर्मशास्त्रका खण्डहरूबाट ख्रीष्टको बारेमा सुसमाचार प्रचार गर्छ। र त्यही नै क्षण त्यो इथियोपियाली नपुंसकले विश्वास गर्छन् र उनले बप्तिस्मा लिन्छन्। यो घटनामा यहाँनिर चाहिँ विशेष गरी के देखाउन खोज्दैछ भन्दाखेरि हामीले के सिक्न सक्छौँ भन्दा कोही व्यक्तिले बाइबल खोलेर हेऱ्यो भन्दैमा उसले सही तरिकाले बुझेको छ भन्ने अर्थ हुँदैन। अथवा कोही व्यक्तिले बाइबल पढेको छ भन्दैमा त्यो व्यक्तिले बाइबललाई सही तरिकाले बुझेको छ भन्ने चाहिँ हुँदैन। र यहाँनिर चाहिँ यो नपुंसकले पनि बाइबल पढिरहेको छ, यशाया 53 अध्याय पढिरहेको छ ख्रीष्टको बलिदानको विषयमा, ख्रीष्टको क्रुसीकरण र कष्टको विषयमा, तर उसले बुझ्न सकेको छैन। यस कारणले गर्दाखेरि फिलिपले गएर उसलाई बुझाइदिएको छ र सही अर्थ जब उसले बुझ्यो उसले साँचो विश्वास गरेर
बप्तिस्मा लिएको छ र यहाँबाट हामी देख्न सक्छौँ कि साँचो अर्थले सही अर्थले साँचो विश्वास उत्पन्न गराउँछ र वास्तवमा त्यो व्यक्तिले जब सही अर्थ बुझे र ख्रीष्टको सुसमाचारको बारेमा सुने र तिनले विश्वास गरे र बप्तिस्मा लिए। यसकारणले हामीले जब बाइबलको सही अर्थ बुझ्छौँ, त्यो सन्देशको सही मानेलाई बुझ्छौँ, अनि मात्र हाम्रो विश्वास चाहिँ सही हुन सक्छ। हामीले हाम्रो वरिपरि धेरै झुटा शिक्षाहरू पाउँछौँ, धेरै मानिसहरू भरमाउने मानिसहरू पाउँछौँ, धेरै मानिसहरू वचनलाई तोडमोड गरेर उल्टा पुल्टा पारेर बताउने मानिसहरू पाउँछौँ। र तपाईँले के याद गर्नुभएको छ, ख्याल गर्नुभएको छ, यसो उनीहरूलाई पछ्याउने मानिसहरूको जीवनलाई हेर्नुहोस्, उनीहरूको विश्वासलाई हेर्नुहोस्। ती मानिसहरूको विश्वास क्षणिक हुन्छ, तिनीहरूको विश्वास धेरैको विश्वास देखावटी विश्वास हुन्छ र उनीहरूको विश्वास टिकिरहन सक्दैन, किनभने उनीहरूको विश्वास साँचो वचनमा जडा गाडिएको छैन, सत्यतामा जडा गाडिएको छैन। किन भन्दाखेरि उनीहरूसँग वचनको सही बुझाइ छैन। यसकारणले उनीहरूलाई भरमाउने, फस्ल्याउने, फुस्लाउने, चिल्लो चाप्लो घस्ने कुराहरूले उनीहरूलाई केही प्रभाव त पार्छ, तर त्यो प्रभाव बिल्कुलै लामो समय रहनेवाला छैन। यसकारण तपाईँ देख्नुहुन्छ बाइबलमा त्रिएकताको गलत बुझाइको कारणले यहोवाको साक्षीहरू, माता परमेश्वरवाला तपाईँ धेरै पाउनुहुन्छ। अनि तपाईँले चाहिँ बाइबलमा सही बुझाइ नभएका कारणले गर्दाखेरि ख्रीष्टको आगमनको, उहाँको जन्म र मृत्युको सही मानेर उद्देश्यलाई नबुझेको कारणले धेरै मानिसहरूले येशू र क्रिस्चियन विश्वासलाई आशिष प्राप्त गर्ने र धनी हुने एउटा माध्यम बनाइरहेको छ, जसलाई हामी प्रस्पेरिटी गस्पल भन्छौँ। मानिसहरूले चाहिँ सम्पन्नताको सुसमाचार प्रचार गरिरहेको छ र धेरै मानिसहरू त्यही सम्पन्नताको लागि चाहिँ ख्रीष्टको पछि आएका छन् र उनीहरूको विश्वास चाहिँ साँचो विश्वास होइन, क्षणिक र नक्कली विश्वास हामी देख्छौँ। यसकारण तपाईँ र मेरो विश्वास बलियो हुनको लागि र सही ठाउँमा हुनको लागि तपाईँ र मेरो बुझाइ बाइबलको सत्यतामाथि रहेको हुनुपर्छ। अथवा बाइबलले के भन्नु खोजेको त्यसको सत्यतालाई जब हामी बुझ्छौँ, हाम्रो विश्वास पनि साँचो हुन्छ। यसकारण बाइबल अध्ययन गर्ने बेलामा तपाईँ र मैले त्यो खण्डले के कुरा बताउन खोज्दैछ त्यसलाई हामी ध्यान दिएर अध्ययन गर्नु आवश्यक छ। र हरेक पटक जब मानिसहरूले मेरो विचारमा यस्तो लाग्छ, मेरो विचारमा उस्तो लाग्छ भनेर बताउँछ, तपाईँले ख्याल गर्नुपर्छ के त्यो मानिसले भनिरहेको कुरा त्यो बाइबलमा त्यो खण्डका ती पदहरूले बताउँछ त, के त्यही पदहरूको अर्थ त्यही हो त भनेर तपाईँले प्रश्न गर्न आवश्यक छ। किनभने धेरै मानिसहरूले बाइबलको सही अर्थलाई नखोटलेर, किनभने खोटल्न गाह्रो छ, अध्ययन गर्न अल्छी लाग्छ, यसकारणले उनीहरूले आफ्नो मनलाई जे पाइ त्यही बोलिदिन्छ र तपाईँले त्यसलाई सुनेर विश्वास गर्नुहुन्छ भने तपाईँको विश्वास पनि कतै गलत कुरामाथि त छैन, अथवा तपाईँको विश्वास कतै क्षणिक विश्वास र झुटो विश्वास त होइन। यसकारणले गर्दाखेरि हामी होसियारी हुनुपर्छ। हामी बाइबलबाट उल्टा गरिएका सही अर्थहरूमा विश्वास राख्दैछौँ या त बाइबललाई तोडमोड गरेका अर्थहरूमा हामी विश्वास राख्दैछौँ। तपाईँ र मेरो विश्वास साँचो हुनको लागि हामीले बाइबललाई सही तरिकाले बुझ्न आवश्यक छ। बाइबललाई सही तरिकाले बुझ्नको लागि तपाईँ र म मेहनत गर्न आवश्यक छ, अल्छी हुनु हुँदैन। बाइबल पढ्ने बेलामा सुत्नु भएन, र तपाईँ र म गम्भीर भएर बाइबल अध्ययन गर्नु पर्यो। नबुझेका कुराहरू गएर हाम्रो आफ्नो स्थानीय मण्डलीको अगुवालाई सोध्नु पर्यो। तपाईँ र म एक्लो छैनौँ, तपाईँ र मलाई परमेश्वरले हामीलाई असल अगुवा दिनुभएको छ। हाम्रो मण्डलीमा उहाँले हामीलाई उहाँको वचन सिकाउने अगुवाहरू दिनुभएको छ। यसकारणले तपाईँले नबुझेका खण्डहरू गएर अगुवासँग सोध्नुहोस्। कहिलेकाहीँ हामी बाइबल पढ्दै गर्दाखेरि कति खण्डहरू चाहिँ हामीलाई सही अर्थ बुझ्न गाह्रो हुन्छ। धेरै पटक चाहिँ हामी अर्थ निकाले पनि यो मैले निकालेको अर्थ सही हो कि होइन, अथवा चाहिँ मैले सही अर्थमा बुझेँ कि बुझेन भने हामीलाई कन्फ्युज हुन्छ, अलिकता दोधार हुन्छ, निश्चित हुन सक्दैन।
तपाईले आफ्नो अगुवालाई सोध्नुस् र उहाँसँग कुरा गर्नुस्, मैले पास्टर दाइ भाइ मैले यसरी यो खण्डलाई बुझिरहेको छु, के मैले सही बुझ्दैछु कि यसको अर्थ यही नै हो त भनेर तपाईले प्रश्न गर्नुस्। कुनै खण्ड तपाईलाई बुझ्न गाह्रो भयो भने फेरि तपाईले हेल्पलाइन लिन सक्नुहुन्छ, अथवा तपाईले सहयोगी हातहरू तपाईको वरिपरि परमेश्वरले राख्नुभएका परमेश्वरका जनहरूसँग तपाईले कुरा गर्न सक्नुहुन्छ। तर यो कुरा याद गर्नुहोस्, तपाईले बाइबलको अर्थलाई, तपाईले पढिरहेको खण्डको अर्थलाई नबुझिकन त्यसलाई नछोड्नुहोस्, किनभने त्यो तपाईको विश्वाससँग सम्बन्धित हुन्छ। यदि तपाईलाई त्यो खण्डको अर्थबारे दुविधा छ, तपाईलाई कन्फ्युज छ भने तपाईँ स्पष्ट हुनको लागि असल बाइबलको शिक्षकहरूसँग तपाईले सोध्नुहोस्, बुझ्नुहोस् र सिक्नुहोस्। यो भयो पहिलो कारण। तपाईँ र मैले बाइबललाई सही तरिकाले किन बुझ्नुपर्छ भन्ने यो पहिलो कारण हो, किनभने सही बुझाइले नै सही विश्वास उत्पन्न गराउँछ। अब दोस्रो कारण हामी हेर्नेछौँ। तपाईँ र मैले बाइबललाई सही अर्थमा किन बुझ्नुपर्छ, हामी दोस्रो कारण हेर्नेछौँ। दोस्रो कारण छ सही बुझाइले साँचो व्यावहारिकतातर्फ डोर्याउँछ। तपाईँ र मैले बाइबललाई सही बुझ्यौँ भने मात्र त्यसले हामीलाई सही व्यावहारिक प्रयोगतिर अथवा चाहिँ सही त्यो वचनको सही आज्ञा पालन, सही प्रयोग हामी गर्न सक्छौँ। बाइबल अध्ययनको उद्देश्यलाई हामी हेऱ्यौँ भने बाइबल अध्ययन चाहिँ विशेष गरी तपाईँ र मेरो दिमागलाई ठुलो गराउनु मात्र होइन, तर बाइबल अध्ययनले हाम्रो हृदयलाई फराकिलो बनाउन आवश्यक छ। र बाइबल अध्ययनको उद्देश्य जहिले पनि तपाईँ र मलाई परमेश्वरले दिनुभएको वचनको अर्थ बुझेर त्यसलाई हाम्रो व्यावहारिक जीवनमा लागू गर्ने हुन्छ। बाइबल अध्ययनले हामीलाई परमेश्वरले वचनद्वारा हामीलाई कस्तो जीवन जिउन चाहनुहुन्छ, हामीबाट के चाहनुहुन्छ त्यो कुराप्रति प्रतिक्रिया दिने र त्यो कुरा अनुसार जिउने बनाउनु बाइबल अध्ययनको लक्ष्य हो। यसकारणले हामीले यो स्पष्टसँग बुझ्नुपर्छ, यदि तपाईँ र मैले बाइबल अध्ययन गर्छौँ भने हाम्रो अध्ययन गर्नुको उद्देश्य केवल परमेश्वरको सत्यताहरू जान्न, केवल त्यहाँनिर भएका ज्ञान प्राप्त गर्न मात्र होइन, तर ती ज्ञानहरूलाई, ती सत्यताहरूलाई हाम्रो जीवनमा लागू गर्दै परमेश्वरले चाहनुभएको, परमेश्वरको इच्छा अनुसारको जीवन जिउनलाई परमेश्वरले हामीलाई दिनुभएको हो। यसकारणले जब हामी पढ्छौँ, हामी यो उद्देश्यले पढ्छौँ कि हामी यी सत्यताहरू बुझेर हाम्रो जीवनमा लागू गर्न सकौँ। यसकारण यदि हामी बाइबल अध्ययन गरेर बाइबलका सत्यताहरू हाम्रो जीवनमा लागू गर्न सक्दैनौँ भने हाम्रो बाइबल अध्ययन व्यर्थ हुन्छ। त्यस्तो खालको बाइबल अध्ययनले कुनै आत्मिक लाभ हामीलाई दिँदैन। तर हामी बाइबल अध्ययन गरेर बाइबलका सत्यताहरू हाम्रो जीवनमा लागू गर्ने र त्यही अनुसार जिउने अभिप्राय र उद्देश्यले हामी बाइबल अध्ययन गर्छौँ। तर हामी के कुरा व्यवहारमा लागू गर्छौँ भन्ने कुरा हामीले के कुरा बुझेका छौँ भन्ने कुरामा निर्भर हुन्छ। अथवा भन्न खोजेको एप्लिकेसन जहिले पनि इन्टरप्रिटेसनसँग सम्बन्धित हुन्छ। तपाईले त्यो खण्डलाई जसरी बुझ्नुभएको छ तपाईले त्यसलाई त्यसरी नै आफ्नो व्यावहारिक जीवनमा लागू गर्नुहुन्छ। यसकारण तपाईँ परमेश्वरको वचन अनुसार जिउनको लागि वचनलाई सही तरिकाले बुझ्न आवश्यक छ। यदि तपाईले सही तरिकाले बुझ्नु भएन भने, गलत तरिकाले बुझ्नु भयो भने तपाईले त्यसलाई तपाईको जीवनमा गलत तरिकाले प्रयोग गर्नुहुन्छ। यसकारणले यहाँनिर चाहिँ म कुरा गरिरहेको छु कि तपाईँ र म परमेश्वरको वचन अनुसार जिएर ख्रीष्टको स्वरूपमा बनिँदै जानु छ। परमेश्वरले हामीलाई त्यसैको लागि राख्नु भएको छ। तर यदि हामीले परमेश्वरको वचनलाई सही तरिकाले बुझेनौँ भने हामी कसरी सही तरिकाले त्यो वचनलाई लागू गरेर ख्रीष्टको स्वरूपमा बढ्न सक्छौँ त? यहाँनिर ठुलो प्रश्न आउँछ। यसकारणले सही तरिकाले हाम्रो जीवनमा वचनलाई लागू गर्न हामीले सही तरिकाले बुझ्नुपर्छ। तपाईले कसरी ती वचनलाई तपाईको जीवनमा लागू गर्नुहुन्छ भन्ने कुरा तपाईले त्यो वचनलाई कसरी बुझ्नु भएको छ भन्ने कुरामा चाहिँ निर्भर हुन्छ।
तपाईँ र मैले परमेश्वरको वचनलाई पढेर बुझेर व्यवहारमा लागू गर्नु छ भने परमेश्वरको वचनलाई हामीले सही तरिकाले पनि बुझ्न आवश्यक हुन्छ। यदि सही तरिकाले बुझेनौँ हामी यसलाई सही तरिकाले लागू गर्न सक्दैनौँ। यदि तपाईँले सही तरिकाले बुझ्नुभयो तपाईँले सही तरिकाले लागू गर्नुहुन्छ, यदि गलत अर्थमा बुझ्नुभयो तपाईँले गलत रूपमा लागू गर्नुहुन्छ। हामी उदाहरणको लागि हेरौँ, त्यति बेलाको शास्त्री फरिसीहरूले विशेष गरी सब्बातको दिनलाई गलत अर्थमा बुझेका थिए। उनीहरूलाई सब्बात परमेश्वरले किन दिनुभयो र त्यसको महत्त्व के हो र सब्बातले भन्न खोजेको के हो, त्यसलाई उनीहरूले कहीँ न कतै गल्ती त अवश्य गरेका छन्। किनभने जब सब्बातमा येशूले भलाइको काम गर्नुहुन्छ अनि शास्त्री फरिसीहरूले येशूलाई दोस्याएका छन् र येशूले गलत काम गरे, व्यवस्था अनुसार गरेनन् र येशूले चाहिँ व्यवस्था भङ्ग गरे भनेर दोस्याएको छ। यसकारणले येशूले ती फरिसीहरूलाई भन्नुहुन्छ सब्बात दिन चाहिँ मानिसको लागि बनाएको हो, तर मानिस सब्बातको लागि बनाएको होइन। के सब्बातको दिनमा तिमीहरूले भलाइको काम गर्दैन? के तिमीहरूको एउटा भेडा हरायो भने तिमी खोज्न जाँदैनौ? अथवा एउटा भेडा खाल्टोमा पस्यो भने के तिमीहरूले निकाल्दैनौ? यसोले यसरी प्रश्न गर्नुहुन्छ। यसकारणले हामीले त्यहाँ देख्छौँ कि ती शास्त्री फरिसीहरूले सब्बातको विषयलाई गलत तरिकाले उल्टा गरेको छ। उनीहरूको आफ्नै बुझाइमा लिएको छ र परमेश्वरले त्यहाँ राख्नुभएको बुझाइभन्दा उनीहरूको बुझाइ चाहिँ धेरै फरक छ। यसकारण उनीहरूले व्यवहारिक प्रयोगमा ल्याउँदा पनि त्यो कुरालाई चाहिँ गलत तरिकाले ल्याएको छ। हामीले अरू उदाहरण लिन सक्छौँ। पहिलो कोरिन्थी 11 अध्यायमा शिर ढाक्ने कुरालाई यदि तपाईँले सही तरिकाले बुझ्नु भएन तपाईँले त्यसलाई गलत तरिकाले लागू गर्नुहुन्छ। हुनसक्छ तपाईँले चर्चमा गएर भोलिदेखि दिदीबहिनी प्रत्येकले शिर ढाक्नै पर्छ भनेर तपाईँले भन्नु होला। तपाईँले त्यसको अर्थलाई कसरी बुझ्नुहुन्छ, त्यसले तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ माने राख्छ। यदि तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ मण्डलीको अगुवा हुनुहुन्छ भने तपाईँले वचनलाई कसरी बुझ्नु भएको छ त्यही अनुसार तपाईँले सेवकाई गर्नुहुन्छ। तपाईँको सेवकाईको जीवनमा गर्ने हरेक क्रियाकलापहरू तपाईँको वचनको बुझाइ अनुसार हुन्छ। यसकारण मैले यहाँनिर चाहिँ भन्न खोजेको के भन्दाखेरि हाम्रो व्यवहारिक जीवन चाहिँ हाम्रो वचनको बुझाइसँग एकदम घनिष्ठ सम्बन्ध छ। तपाईँले सही बुझ्नु भएको छ, तपाईँको व्यवहारिक जीवनमा सही तरिकाले वचनलाई लागू गर्न सक्नुहुन्छ। गर्भपतन गर्नु हुन्छ या गर्भपतन गर्नु हुँदैन, लिभिङ टुगेदर रिलेसनसिपमा बस्नु हुन्छ या हुँदैन, समलिङ्गी सम्बन्ध बाइबलीय हो या होइन, परमेश्वरको इच्छा हामीले कसरी जान्ने, अर्थपूर्ण र पवित्र जीवन कसरी जिउने, एक ईश्वरीय पति र पत्नी कसरी हुने, कष्टहरूसँग कसरी व्यवहार गर्ने, यी सबै कुराहरू तपाईँले वचनलाई कसरी बुझ्नु भएको छ त्यसमा निर्भर हुन्छ। यसकारणले म तपाईँहरूलाई फेरि पनि भन्छु, हामी के विश्वास गर्छौँ, हामी कसरी जिउँछौँ र हामीले कसरी व्यवहार गर्छौँ र हामीले यो संसारलाई के दिन्छौँ, यी सबै कुराहरू तपाईँले वचनलाई कसरी बुझ्नु भएको छ त्यो कुरामा चाहिँ निर्भर हुन्छ। यसकारणले म तपाईँहरूलाई यो उत्साह दिन्छु कि तपाईँहरूले परमेश्वरको वचन जब पढ्नुहुन्छ तपाईँको आफ्नो बुझाइ, आफ्नो विचारलाई पर राख्नुहोस्, आफ्नो तर्कलाई पर राख्नुहोस्। परमेश्वरको वचनले के भन्न खोज्दैछ, परमेश्वरको वचनमा के अर्थ दिन खोज्दैछ, यो खण्डहरूले, यी शब्दहरूले, यी वाक्यहरूले के बताउन खोजेको छ, यसको अर्थ के हो, परमेश्वरले के कुरा भन्न खोज्दै हुनुहुन्छ, त्यो कुरा खोज्नु बदे तपाईँहरू मेहनत गर्नुहोस्। किनभने त्यो तपाईँको विश्वासको लागि महत्त्वपूर्ण छ, त्यो तपाईँको आत्मिक जीवन, व्यवहारिक जीवनको लागि एकदमै महत्त्वपूर्ण छ। र तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु कि बाइबललाई तपाईँले सही अर्थमा बुझ्न आवश्यक हुन्छ र बाइबललाई सही अर्थमा बुझ्नको लागि बाइबललाई सही तरिकाले अध्ययन गर्नुपर्छ। बाइबललाई हामीले प्रभावकारी तरिकाले सही ढङ्गले अध्ययन गर्न आवश्यक हुनुको कारण पनि यही हो कि बाइबललाई हामीले सही तरिकाले बुझ्न आवश्यक छ। यदि बाइबललाई सही तरिकाले बुझ्ने हो भने बाइबललाई सही तरिकाले हामीले अध्ययन गर्नुपर्छ।
यसकारण आउने दिनहरूमा मेरो प्रार्थना र मेरो प्रयास यही छ कि तपाईहरूलाई बाइबललाई सही तरिकाले कसरी बुझ्ने, बाइबललाई सही तरिकाले त्यहाँको त्यहाँको सही अर्थलाई कसरी बुझ्ने र त्यसलाई बुझ्नको लागि कसरी अध्ययन गर्ने भन्ने कुरा म सिकाउने मेरो ठुलो प्रार्थना र प्रयास हो। र मलाई मेरो आफ्नै अनुभवमा पनि धेरै मानिसहरूले अरूले बोलिराख्दाखेरि, अरूले बाइबलको अर्थ खोल्दाखेरि त्यो व्यक्तिले सही भनेको छ, त्यसको सही अर्थ खोलेको छ कि खोलेको छैन, के यो ठिक हो कि यो खण्डले त्यही कुरा भन्छ भन्ने कुराहरू केलाउन धेरैजनालाई गाह्रो हुन्छ। धेरै कम मात्र हामी बेरियाका जस्ता विश्वासीहरू भेटाउँदछौँ। यस कारणले म यही प्रार्थना गरिरहन्छु र मेरो प्रयास पनि यही छ कि तपाईहरूले बाइबलको सही अर्थ खोज्न सक्षम हुनुहोस् र बाइबलको सही अर्थ कसरी निकाल्ने, कसरी अध्ययन गर्ने, कसरी पत्ता लगाउने भनेर बाइबल अध्ययनका तरिकाहरू तपाईहरूले सिक्न सक्नुभएको होस्, ताकि तपाईहरूको विश्वास सही साँचो सत्यतामा जडा गाडिएको होस् र तपाईहरूको आत्मिकी जीवन, तपाईको आत्मिकी हिँडाइ र तपाईहरूको चालचलन ख्रीष्टको सही वचनको सही बुझाइमा निर्माण भएको होस् भन्ने मेरो प्रार्थना छ। हुन्छ, आज हामी यति नै राख्नेछौँ। अर्को एपिसोडमा फेरि तपाईहरूको साथमा भेट्ने नै छु। तपाईहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।